नमस्कार, स्वागत छ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यतिखेर पछ्यौरी हेरेर बसिरहनु भएको छ तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म रितु थापा मगर, हामी हरेक दिन आउने गर्छौँ दिउँसो 2:15-3 बजेसम्म, त्यस्तै गरेर शनिबार बेलुका 9:15-10 बजेसम्म यहाँहरू सामु कुराकानी गर्नको लागि आजको बसाइमा पनि उपस्थित भइसकेकी छु म। यहाँहरूले यतिखेर हामीलाई यो टेलिभिजन यजडीको पेजबाट हेर्दै हुनुहुन्छ भने पनि फोन गर्न सक्नुहुन्छ आजको बसाइमा। स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ सबैजनाले फोन गर्न सक्नुहुन्छ। र अब हामी छिट्टै यहाँहरूसँग आइतबारबाट, आज शुक्रबार भइहाल्यो, अर्को आइतबारबाट यानि कि पर्सिबाट यहाँहरू सामु फरक फरक विषयवस्तुहरू लिएर अनि कार्यक्रमका नियमहरू लिएर आउनेछौँ। आजको बसाइमा भने मैले यहाँहरूले हामीलाई गीत गाएर सुनाउन सक्नुहुन्छ, एकल आवाजहरू सुनाउन सक्नुहुन्छ। त्यस्तै गरेर कोही साथीहरूले आज त म दोहोरी गाउँछु भन्नुहुन्छ भने पनि आज मसँग दोहोरी गाउन सक्नुहुनेछ है। त्यसैले फोन गर्नुहोस् फटाफट 44-87-641। यहाँहरूले स्क्रिनमा नम्बर हेरेर पनि हामीलाई फोन डायल गर्न सक्नुहुन्छ। यहाँहरूले दोहोरी गाउँदिनँ म त एकल गाउँछु भन्नुहुन्छ भने पनि हुन्छ, आज एकल मन लाग्यो भने एकल गीत गाउन पनि सक्नुहुन्छ, अनि म तपाईँसँग दोहोरी गाउँछु भनेर भन्नुहुन्छ भने पनि हुन्छ, आज दोहोरी गाउनेछौँ। त्यस्तै गरेर आफ्नो साथीभाइहरूलाई सम्झिन पनि सक्नुहुनेछ। यतिखेर पनि आउनुहोस्, पछ्यौरी कार्यक्रमको सुरुवात गरौँ एउटा गीतबाट, त्यस पछाडि म फेरि आउनेछु फोन गर्दै गर्नुहोस् है त। हजुर, पिरतिन लाम माया यतिखेर यहाँहरूको लागि राखेँ, यहाँहरूले नै एकदमै मन पराउनु भएको गीत, चर्चित गीत यतिखेर यहाँहरूको लागि राखेँ। आजको उत्साहमा भनिरहेको छु, दोहोरी गाउन चाहनुभएका साथीहरूसँग मैले आफै आज दोहोरी गाउनेछु, त्यसैले फोन गर्नुहोस्। स्क्रिनमा नम्बर हेरेर पनि फोन गर्न सक्नुहुन्छ, 44-87-641 बाटो भएर स्वदेश विदेश जहाँ हुनुहुन्छ सबैजना साथीहरूले फोन गर्न सक्नुहुन्छ। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गर्छु उहाँलाई। नमस्कार। हजुर नमस्कार, को बोल्नु भयो, कहाँबाट? म बालाजु हाइडेन्सी धनराम परियार हो। तु धनरामजी सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। के छ हालखबर? हजुर हालखबर ठिकै छ हजुर, हजुरलाई आराम छ? मलाई पनि ठिक छ। के गर्दै हुनुहुन्छ? म पसलमा छु, हजुरलाई हेर्दै छु। म हेर्दै हुनुहुन्छ है? हजुर। ए ए, खाजा त खानु भएको छैन पक्कै? छैन छैन है। हजुर, अनि के छ अरू? ठिकै छ हजुर, ठिकै छ। के गर्ने आज दोहोरी गाउने हो? कुन भाकामा हो? मैले भनौ, हजुरले भन्नुहोस् न। काठे भाका आउँछ हजुरलाई? काठे भाका थोरै थोरै आउँछ। कुन भाका भन्नुहोस् हजुरलाई, भन्नुहोस् कुन भाका कुन चाहिँ गाउँ त हजुरलाई, हजुरले भन्नुहोस् त, एउटा भएन भने म भनौँला है। सेतो घोडा गाउनु हो त? सेतो घोडा हुन्छ, सुरु गर्नुहोस्। ए धेरै भयो एहे जोडा ऋतुसँग भेट भएको, मनको पह पोख्न नि नपाएको। धेरै भयो एहे जोडा ऋतुसँग भेट भएको, मनको पह पोख्न नि नपाएको। सेतो घोडा एहे जोडा भोकुरा छोड, मै पनि त कम्तीको कहाँ हो र, हो मै पनि त कम्तीको कहाँ हो र। हे के हुनी हो यही जोडा भेटु न पाएसी, खुसी लाग्छ धनराम आएसी। के हुनी हो यही जोडा भेटु न पाएसी, खुसी लाग्छ धनराम आएसी। सेतो घोडा यही जोडा भकुरै छोडा, मै पनि त कम्ती कि कहाँ हो र। सेतो घोडा यही जोडा भकुरै छोडा, म पनि त कम्ती कि कहाँ हो र। ए तिमी खुसी यही जोडा म पनि खुसी, यही खुसी म मार्दिउ त तिमी खुसी यही जोडा म पनि खुसी, यही खुसी म मार्दिउ त बुर खुसी। सेतो घोडा यही जोडा भुकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र, हो मै पनि त कम्तीको कहाँ हो र।
हे सुख दुख यही जोड़ा गरे रही खानी हो, धान रामले जाम्बाले जानी हो। सुख दुख यही जोड़ा गरे रही खानी हो, धान रामले जाम्बाले जानी हो। सेतो घोड़ा यही जोड़ा भक्कु रही छोड़ा, मै पनि त कम्ती कि कहाँ हो रा। सेतो घोडा ए है जोडा भकुरै छोडा, म पनि त कम्ती कि कहाँ हो र। ए त्यसो भए ए है जोडा सबैलाई मनाऊ, बागलुङ माइती काठमाडौँ पक्कै पनि। त्यसो भए ए है जोडा सबैलाई मनाऊ, बागलुङ माइती काठमाडौँ घर बनाऊ। सेतो घोडा यही जोडा भोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। ओ मै पनि त कम्तीको कहाँ हो र। हे मलाई रहर यही जोडा आफन्तै भइ जानी, बरु भन कहिले हो लै जानी। मलाई रहर यही जोडा आफन्तै भइ जानी, बरु भन कहिले हो लै जानी। सेतो घोडा यही जोडा भकुरै छोडा, म पनि त कम्ती कि कहाँ हो र। सेतो घोडा यही जोडा भकुरै छोडा, म पनि त कम्ती कि कहाँ हो र। अहिले छोड्छु यही जोडा मायाको धुनी, बाल्यु हाइटको बनाउँछु हिरो। छोडा मायाको धुनी, बाल्यु हाइटको बनाउँछु हिरो। सेतो घोडा यही जोडा भोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। ओ मै पनि त कम्तीको कहाँ हो र। हे हो कि हैन यही जोडा नजर लाउने त, भाग्यमानी धनराम पाउने त। हो कि हैन यही जोडा नजर लाउने त, भाग्यमानी धनराम पाउने त। सेतो घोडा यही जोडा भोकुरै छोडा, म पनि त कम्ती कि कहाँ हो र। सेतो घोडा यही जोडा भकुरै छोरा, म पनि त कम्ती कि कहाँ हो र। ए 24 घन्टा यही जोडा काखैमा बसाउँ, रुवाउने होइन सधैँलाई हँसाउँछु। 24 घन्टा यही जोडा काखैमा बसाउँछु, रुवाउँदिन म सधैँलाई हँसाउँछु। सेतो घोडा यही जोडा भोकुरा छोडा, मै पनि त कम्तीको कहाँ हो र। ओ मै पनि त कम्तीको कहाँ हो र। सक्यो हजुर, धेरै लामो गाउनु र। धेरै लामो भन्दा नि अरू साथी पनि आउला नि। त्यही त नि, धेरैजना साथी आउनु होला। त्यही त फेरि, त्यही त कति बुझ्ने मान्छे। हुन्छ छोटो छोटो गाउने होइन त, फेरि लामो गाए त फेरि तपाईँसँगै जाला आधा टाइम, त्यसपछि अरू साथीहरू रिसाउनु होला है। त्यही त हुन्छ, पक्कै पनि। हो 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 पक्कै पनि हुन्छ। नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट, दोहोरी गाउनु हो, खुसी लाग्यो, धन्यवाद। 44-87-741 बाटो भएर आउन सक्नुहुन्छ दोहोरी गाउनको लागि। यहाँले दोहोरी गाउँछु भन्नुहुन्छ भने ठिकै छ, दोहोरी गाउँला, गाउँदिनँ म त, आज एकल गीत गाउँछु भन्नुहुन्छ भने पनि ठिकै छ। आज यहाँहरूलाई, यहाँहरूको मनले जे भन्छ आज त्यही हुनेछ। साथीभाइलाई सम्झिन चाहनुभयो भने सम्झिन पनि सक्नुहुन्छ। विभिन्न खालका गीत सङ्गीत पनि राख्नेछु आजको बसाइमा। यतिखेर भने फेरि पनि कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। कतिमा राम्रो दरबार, मारे नि मायाले मार्यो। सिन्धुली गाडी चढेर जाँदा सुन्तली मै, कतिमा राम्रो दरबार, मारे नि मायाले मार्यो। हजुर नमस्कार। नमस्कार, को बोल्नु भयो कहाँबाट?
मेरो ठीक ठाक छ, घाम लागिरहेछ है। हुन्छ, यहाँको आशीर्वाद लागोस्, यहाँ पनि आराम कुशल रहनु होला। अनि के छ पाँच थरतिरको हालखबर? पाँचतिरको हालखबर पर्दा मनमा घाम लागिरहेको छ, सबैले ठिकै छ भन्नुपर्छ। ठिकै छ है, हजुर। त्यसो भए सुन्तला खाने बेला भएको छ कि भएको छैन पाँच थरतिर? भइसक्यो है, घाममा बस्ने सुन्तला खाने आनन्द होला। फोन कल भइसकेको छ है, कति साह्रो कराएको मनै झस्के। फोन कल भइसकेको छ, फेरि पनि डायल गर्नु होला। यतिखेर भने 44-87-641 बाटो भएर आउन सक्नुहुन्छ कुराकानी गर्नको लागि। दोहोरी गाउन चाहनुहुन्छ भने दोहोरी गाउँला, गाउन चाहनुहुन्न भने पनि ठिकै छ, एकल गीत गाउनु होला, साथीभाइलाई सम्झिनुहोला। आइतबारदेखि हामी नयाँ नयाँ नियमहरू लिएर आउनेछौँ आइतबारदेखि। यतिखेर भने फेरि कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, को बोल्नु भयो, कहाँबाट? मेरो पनि ठिक ठाक छ। छैन नि, तपाईँले खानुभयो? मेरो छैन, अब खाने सकेपछि सँगै खानुपर्छ है। मनमैजूतिर बोलाउनु भयो भने आइहाल्छु नि। हुन्छ, यहाँले माया गरेर बोलाएपछि पनि नआउने कुरो हुन्छ। हो र, धन्यवाद है त। हुन्छ, कार्यक्रम सकाएर सँगसँगै खाना खाजा खानुपर्छ है। हजुर, एकदमै खुसी लाग्यो, यहाँले माया गर्नु भएन भने त फेरि म दुखी हुन्छु नि। त्यही त नि, माया गर्नु पर्यो है। अनि घर यहाँको मनमैजुमै हो? ए, घर चाहिँ नुवाकोट है। अनि के छ हाल खबरहरू, के कसरी बित्दैछन् दिनहरू? ठिकै छ है। आज के गर्ने, दोरी गाउने हो? दोरी नगाउने, एकल गाउने है। हुन्छ हुन्छ, सुरु गर्नुहोस् त्यसो भए, सुन्नु पर्यो सावित्री दिदीको स्वर। हुन्छ हुन्छ, सुरु गर्नुहोस् ल। हजुर, राम्रो हुन्छ कहिले काहीँ काको खोला कहिलेलाई छरेर। हजुर, राम्रो हुन्छ कहिले काहीँ काको खोला कहिलेलाई छरेर। यति यति धेरै धन्यवाद सावित्री दिदी, रमाइलो हुनुहुन्छ। यहाँको हाँसो मन पर्छ कि मलाई? यहाँलाई मेरो गीत मन पर्दो रहेछ, मलाई चाहिँ सावित्री दिदीको हाँसो एकदमै मन पर्छ। धन्यवाद। हुन्छ, यहाँको आवाजै राम्रोसँग आएन हौ। बिदा हुनुहुन्छ नसम्झिने साथीहरूलाई? धन्यवाद, सम्झिँदै गर्नु होला है। छुटौँ क्यारे, नमस्कार।
सावित्री हुनुहुन्थ्यो, मनमैजूबाट फोन गर्नुभएको थियो, उहाँको घर नुवाकोटमा रहेको छ। धेरै धन्यवाद, खुसी लाग्यो गीत गाउनुभयो। यहाँले पनि फोन गर्न सक्नुहुन्छ, हामीलाई स्क्रिनमा नम्बर हेरेर पनि फोन डायल गर्न सक्नुहुन्छ। स्वदेश विदेश जहाँ हुनुहुन्छ सबैजनाले फोन गर्न सक्नुहुन्छ। आजको बसाइमा मैले भनिरहेको छु, दोहोरी गाउन इच्छुक साथीहरूले दोहोरी गाउन पनि सक्नुहुन्छ। यतिखेर भने फेरि पनि कोही साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, स्वागत गर्छु उहाँलाई। नमस्कार। नमस्कार, को बोल्नु भयो, कहाँबाट? पोखराबाट। मनोज घिमिरे। के छ मनोजजी, पोखरातिरको हाल खबर? ठिक छ है? टेलिभिजन नजिकै छ हो, टेलिभिजनको साउन्ड म्युट गर्नुहोस् ल। गर्नुभयो? गर्नुहोस् है त, यहाँ मेरो आवाज यहाँले बुझ्नुहुन्न, यहाँको आवाज मैले बुझ्दिनँ, त्यही भएर है गर्नुभयो। के भन्नुभयो नाम, फेरि भन्नुहोस् त। मनोज भुजेल। ए मनोज भुजेल हुनुहुँदो रहेछ, मैले घिमिरे भनेछु है। त हजुरले नजिक राख्नु भएको थियो नि त टिभी, त्यही भएर राम्रोसँग आवाज आएको थिएन कि। हुन्छ मनोजजी, अरू के छ हालखबर, के कसरी बित्दैछन् दिनहरू? है यहाँको आवाजमा गडबड आइरहेछ है, मैले राम्रोसँग बुझ्न सकिरहेको छैन यहाँको आवाज। मनोजी गीत गाउनुहुन्छ? के गर्नुहुन्छ आज, गीत गाउनुहुन्छ? ल सुरु गरिहाल्नुहोस् ल। कति मिठो गाउनु भएको, मन पर्यो मलाई, धेरै धन्यवाद फोन गर्नुभयो, गीत गाउनुभयो, साथीभाइले सम्झिनुहुन्छ। हजुर सक्यो, हुन्छ मनोजी सम्झिँदै गर्नु होला है, छुटौँ क्यारे। नमस्कार, पोखराबाट हुनुहुन्थ्यो मनोजी, गीत गाउनुभयो मिठो आवाजमा, धेरै धन्यवाद। यहाँहरू पनि कुराकानी गर्न चाहनुहुन्छ, गीत गाउन चाहनुहुन्छ, दोहोरी खेल्न चाहनुहुन्छ भने फोन गर्नुहोला हामीलाई। आजको बसाइमा यहाँहरूसँग कुराकानी गर्नेछु, दोहोरी पनि गाउनेछु। यदि यहाँहरूले दोहोरी गाउन चाहनुभयो भने दोहोरी एकल जे गाए पनि गाउन सक्नुहुन्छ यहाँले। यतिखेर यहाँहरूले यो हो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएको छ, हामी पछ्यौरीको बसाइमा छौँ। यतिखेर भने टेलिफोन लाइनमा फेरि पनि कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार, टेलिभिजनको आवाज छ नि, म्युट गर्नुहोस् है। ए हुन्छ हुन्छ बहिनी, एकछिन है, एकछिन बहिनी। नमस्कार। नमस्कार, को बोल्नु भयो, कहाँबाट?
म बर्दिया बर्दिया गेरुवा गाउँपालेदेखि बहिनी बर्दियाबाट को बोल्नुभयो नाम भन्नुहोस् त चक्रबहादुर बिसी चक्रबहादुर बिसी के छ चक्रजी बर्दियाको हालखबर एकदम राम्रो छ बहिनी राम्रो छ है तिहार आइरहेछ लागेको छ कि छैन नै त्यहाँ त अब दसैँ सिद्धियो तिहार आउँदैछ भनौँ आउँदैछ है हजुर हजुर ए ए अनि टिभी अझै पनि मेरो आवाज मैतिर फर्किरहेछ है हजुर म त मैत्रै फर्किरहेछु तपाईँलाई हेरिरहेछु होइन ठिक छ मलाई हेरिराख्नु तपाईँको तपाईँको कुरो साह्रै मिठो लागेर मात्र फोन गरेँ शैली र गुगुन एक्टिभिटी नै राम्रो लागेर अनि फोन गरेँ धेरै धन्यवाद तर टिभीको आवाज चाहिँ म्युट गरेर यहाँले फोनमा हाम्रो आवाज सुन्नु होला है हजुर हजुर मैले एकदमै म्युट गरिदिएको छु त्यो 14, 15, 18 राख्दैछु त्यही त फेरि मेरो आवाज मैतिर आउँछ अनि फेरि बुझ्नै गाह्रो हुन्छ कि त्यही भएर हजुर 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 अनि के छ हालखबरहरू के गर्दै हुनुहुन्छ ठिक छ बहिनी राम्रो छ बजारतिर आइरहेछ राम्रो छ सफा मौसम छ राम्रो छ है के गर्ने आज दोरी गाउने हो कि एकल गाउनुहुन्छ दोरी सोध गाउने हो म एकल गाउँछु एकल गाउनुहुन्छ हुन्छ सुरु गर्नुहोस् ल हे घरको हेला माइतीको हेला भो मैले डाडा काटनी बेला भयो मनको मनै बिरालो संसारमा कोही छैन म दुखी ए बहिनी डराइ ओरालो सक्यो बहिनी यति नै हो आजलाई बहिनी यति नै है मिठो गाउनुभयो धेरै धन्यवाद है धन्यवाद बहिनी थ्याङ्क यू अनि यहाँको लागि एकछिनमा एउटा गीत राख्छु सम्झिनुहोस् साथीभाइलाई हवस् मलाई चिन्ने चक्र विषय भने चिन्ने सबै मेरा गेरुवा गाउँपालिका जति मेरा साथीभाइ दिदीबहिनी अनि त्यसपछि यो टिभी हेरिने सबै दाजुभाइ दिदीबहिनीलाई मेरो स्वागत छ दसैँ आइरहेको दसैँ त सिद्धि पनि आइरहेको चाहिँ दिपावलीको ह्याप्पी दिपावली भन्न चाहन्छु हुन्छ यहाँलाई पनि हाम्रो शुभकामना फोन गर्दै गर्नुहोला है हजुर हजुर धन्यवाद छुटौँ क्यारे हजुर बर्दियाबाट हुनुहुन्थ्यो यतिखेर फोन गर्नुभयो गीत गाउनुभयो धेरै धन्यवाद यहाँहरूसँग कुराकानी गर्दा गर्दै दोहोरी गाउने रहर हुँदा हुँदै आजको समयबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ आजको बसाइमा यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो यतिखेरसम्म तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारख मित्रहरूलाई धन्यवाद त्यस्तै गरेर आजको बसाइमा फोन गर्ने गर्नुहुने साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमको अन्तिममा एउटा गीत छोड्दै भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने वाचा गर्दै आजको बसाइबाट म रितु थापा मगर बिदा चाहन्छु नमस्कार जय गीत जय सङ्गीत जय नेपाल